पनि युट्युब चलाउनुहुन्छ भने अनि तपाईले युट्युब च्यानल नयाँ सुरु गर्नुहुन्छ भने तपाईकोमा ट्युबबडी त अवश्य नै होला। छैन भने यसको प्रयोग गरेर तपाईले आफ्नो च्यानललाई कसरी ग्रो गर्न सक्नुहुन्छ अनि तपाईले आफ्नो च्यानलमा कतिवटा गल्तीहरू गर्नुभएको छ त्यो गल्तीहरूलाई कसरी सुधार्न सक्नुहुन्छ अनि तपाईले यसबाट एकदमै ट्रेन्डिङ टपिक कसरी खोज्नु हुन सक्नुहुन्छ यो बारे म आज तपाईहरुलाई विस्तृत जानकारी दिनेछु। अनि यो भिडियो स्किप नगरी अन्तसम्म हेर्नुहोला र भिडियो हेरिरहनु भएका मेरो सम्पूर्ण गोर्खे तथा नेपाली दर्शकलाई मेरो च्यानलमा हार्दिक स्वागत तथा न्यानो माया छ। यसरी भिडियो सुरु गर्नुभन्दा अगाडि म मेरो सानो परिचय दिन चाहन्छु। म हुँ पविन, तपाईं हेर्दै हुनुहुन्छ मेरो अनि तपाईको युट्युब च्यानल गोर्खे टिच गुरु। विशेष गरेर आज जति पनि भिडियो हेरेर तपाईलाई मेरो भिडियो मन परेमा तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नुहोला। केही प्रश्न छ भने तपाईले सोध्न सक्नुहुन्छ अनि सुझाव छ भने तपाईले पठाउन सक्नुहुन्छ। तपाईलाई यो भिडियो के कस्तो लाग्छ यो बारेमा तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अनि मेरो इन्स्टाग्राम आइडी आमन बबिनमा फलो गरेर पनि त्यसमा पनि तपाईले आफ्नो सुझावहरू पठाउन सक्नुहुन्छ। र अब यो भिडियो बारे हामी विस्तृत चर्चा गर्नेछौँ। सबभन्दा पहिला त आज तपाईले ट्युबबडी तपाईकोमा युज गर्नुहुन्छ नि तपाईले प्रयोग गर्नुहुन्छ नि यो त एकदमै राम्रो हो। तर प्रयोग गर्नु भएको छैन भने यसको प्रयोग गर्न आजैदेखि तपाईहरुले थाल्नुहोस्, किनभने यो द्वारा तपाईले आफ्नो च्यानलमा भएका गल्तीहरू र च्यानललाई कसरी तपाईले ग्रो गर्न सक्नुहुन्छ र योबाट हुने सम्पूर्ण फाइदाहरु बारे आज म तपाईलाई पहिला चर्चा गर्नेछु। त्यसबादमा तपाईलाई यसबाट कसरी ट्यागहरु तपाईले लगाउन सक्नुहुनेछ यो बारे पनि विशेष आज चर्चा गर्नेछौँ। र अब हामी यो बारे चर्चा गर्नेछौँ। सबभन्दा पहिला त पहिलो फाइदा त तपाईलाई च्यानलको तपाईको सबैभन्दा ग्रो हुने यसको सम्भावना छ र तपाईको च्यानल माथिल्लो स्तरमा पुगेर तपाईले निकै राम्रो यसबाट पैसा कमाउन सक्नुहुनेछ। र तपाईलाई युट्युब च्यानलको ग्रो गर्नमा युट्युब च्यानलको अघि बढाउन ट्युबबडीको निकै नै राम्रो महत्त्वपूर्ण भूमिका छ। किनभने जब तपाई ट्युबबडी डाउनलोड गर्नुहुन्छ त्यसमा तपाईले सबभन्दा पहिला त तपाईले आफूले गरेका गल्ती के छ, तपाईले कस्तो प्रकारको ट्याग हाल्नुभयो र कस्तो प्रकारको तपाईले टाइटल हाल्नुभयो, कस्तो तपाईले डिस्क्रिप्सन हाल्नुभएको छ, तपाईको कीवर्ड अहिले सर्चिङमा के चलिरहेको छ र टपिक तपाईको कसरी तपाईले ट्रेन्डिङ टपिक खोज्न सक्नुहुन्छ यो बारे तपाईले विस्तृत जानकारी ट्युबबडीमा पाउनुहुन्छ। म तपाईहरुलाई दोस्रो भिडियो ट्युबबडीलाई मोबाइलमा तपाईले कसरी चलाउन सक्नुहुनेछ र योबाट कसरी फाइदा उठाउन सक्नुहुनेछ यो बारे भिडियो आउनेछु। र आजको भिडियोमा म यसको फाइदाहरु बारे अनि तपाईलाई हुने महत्त्वपूर्ण चीजहरु बारे विस्तृत चर्चा गर्नेछु। र तपाईलाई दोस्रो फाइदा हुनेछ योबाट तपाईको भिडियो एसईओ मा जाने सम्भावना हुन्छ। किनभने सर्चिङ इन्जिन अप्टिमाइजेसन यो तपाईको हुन जब भिडियोमा थाल्यो भने तपाईको भिडियो माथिल्लो स्तरमा फर्स्ट र्याङ्कमा आउने गर्छ। र फर्स्ट र्याङ्कमा कसरी आउँछ यो त म तपाईलाई दोस्रो भिडियोमा देखाउने छु। ट्युबबडी कसरी चलाउन सक्नुहुन्छ अनि त्यो फर्स्ट र्याङ्कमा कसरी आउने गर्छ म भिडियोबाट तपाईलाई देखाउने गर्छु। र तपाईको भिडियो फर्स्ट र्याङ्कमा आएपछि तपाईको भ्युज र सब्स्क्राइबर बढ्ने गर्छ। सबभन्दा पहिला तपाईको फर्स्ट र्याङ्कमा भिडियो आउन थालेपछि तपाईको भिडियो हरेक मानिसले हरेक व्यक्तिले हेर्ने गर्छ र तपाईको भ्युज र सब्स्क्राइबर बढ्ने गर्छ र तपाईको युट्युबबाट अर्निङ एकदमै राम्रो। र तेस्रो कुरा हो तपाईको भिडियोमा टाइटल कसरी हाल्न सक्नुहुन्छ, कीवर्ड के हो र कीवर्ड कसरी तपाईले हाल्न सक्नुहुन्छ, टाइटल ठीक छ कि छैन। तपाईले जब ट्युबबडीमा गएर हेर्नुहुन्छ तपाईको पहिलो सुरुमै तपाई भ्युज देखाउँछ, भ्युजमा क्लिक गरेर हेर्नु भयो भने थम्बनेल कस्तो हाल्नु भएको छ र टाइटल के छ तपाईको सही छ कि छैन त्यसमा ग्रीन र येलो बटनमा देखाउने गर्छ। र तपाईले लगाउनु भएको छैन भने त्यसमा क्वेशन मार्कको एउटा चिन्ह हुन्छ। त्योबाट तपाईले सजिलोसँग आफूले गरेका गल्तीहरू तपाईले सुधारेर फेरि ट्युबबडीबाटै तपाईले हाल्न सक्नुहुनेछ। कसरी हाल्न सक्नुहुनेछ म तपाईहरुलाई यसको भिडियो चाँडै नै लिएर आउनेछु। र तपाईले आफ्नो कीवर्ड के प्रयोग गर्नु भएको छ अनि कीवर्ड तपाईको कीवर्ड अनुसार तपाईले यसमा ट्रेन्डिङ टपिक पनि खोज्न सक्नुहुनेछ। ट्रेन्डिङ टपिकको लागि तपाईहरुलाई डेली
ट्युबपट्टिमा हेर्नुभयो भने विभिन्न न्युजहरूको बारेमा तपाईँलाई दिने गर्छ र सम्पूर्ण बारे तपाईँलाई न्युजको यो ट्रेन्डिङ टपिकको तपाईँलाई टपिक दिने गर्छ र तपाईँले त्योबाट पनि तपाईँको न्युजको च्यानल छ, ब्लगको च्यानल छ र टेक्निकली च्यानल छ भने तपाईँले सजिलोसँग यसको ट्रेन्डिङ टपिक निकालेर तपाईँले भिडियो बनाउनु भयो भने यसमा एसइओ हुने महत्त्वपूर्ण सम्भावना हुन्छ र तपाईँको भिडियो फर्स्ट र्याङ्कमा आउने गर्छ। यसको सम्पूर्ण फाइदाहरू तपाईँले सम्पूर्ण यसको जति पनि फाइदाहरू छ यसलाई प्रयोग गर्नुभयो भने तपाईँको भिडियो अवश्य नै माथिल्लो स्तरमा पुग्ने सम्भावना हुन्छ र माथिल्लो स्तरमा पुगेर तपाईँले राम्रोसँग युट्युबबाट कमाउन सक्नुहुनेछ। र भिडियोमा हामी चाँडै नै भेट्नेछौँ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो तपाईँले सुझाव पठाउन सक्नुहुनेछ इनबक्समा र इन्स्टाग्राम आइडी आमन बबिनमा पनि पठाउन सक्नुहुनेछ। र तपाईँलाई मन परेमा मेरो भिडियो सब्सक्राइब गर्नुहोला। सब्सक्राइबको सामनेमा भएको बेल बटन पनि दबाउनुहोला किनकि म जब भिडियो अपलोड गर्छु तपाईँ कहाँ सोझो नोटिफिकेसन आएर मेरो भिडियो तपाईँ हेर्न सक्नुहुनेछ। फेरि हामी दोस्रो भिडियोमा भेट्नेछौँ र तपाईँलाई भिडियो मन परेमा लाइक, भिडियो मन नपरेमा डिसलाइक जरुर गर्नुहोला।